हेलो र नमस्ते, म प्रतिमा र यदि तपाईहरु चाहिँ अहिले एउटा हाई एन्ड मिड रेन्ज गेमिङ ल्यापटप किन्ने सोचमा हुनुहुन्छ भने बजारमा थुप्रै राम्रो अप्सन्सहरु अवेलेबल छ र आजको यस भिडियोमा चाहिँ म नेपालमा पाइने 2.5 लाख मुनिका बेस्ट गेमिङ ल्यापटप्सको बारेमा डिस्कस गर्नेछु। यही क्रममा चाहिँ मैले सबै ल्यापटपलाई विभिन्न क्याटेगोरी अन्तर्गत पोइन्ट्स पनि दिनेछु। फर एक्जाम्पल परफर्मेन्स, कुलिङ र डिस्प्ले जस्ता क्रुशियल फ्याक्टर्सहरुको टप स्कोर चाहिँ 10 हुनेछ भने अडियो, वेबक्याम जस्ता सेकेन्डरी एस्पेक्ट्सहरु चाहिँ 5 अङ्कमा सीमित हुनेछ। सो कुरा चाहिँ सुरु गरौँ MSI को कटाना GF66 बाट। हामीलाई थाहा नै छ कि GF सिरिज भित्र चाहिँ MSI को थिन एन्ड लाइट गेमिङ ल्यापटप्सहरु पर्छन्, तर यो नयाँ कटाना ब्रान्डिङ देखि चाहिँ GF लाइनअपको ल्यापटप्सहरु चाहिँ पहिला भन्दा मोटो र हेभियर भएका छन्। एनीवे, यो ल्यापटपलाई इन्टेलको 11 Gen H सिरिज CPU र RTX 3060 GPU सम्म कन्फिगर गर्न सकिन्छ। मोर स्पेसिफिकली हाम्रो युनिटमा चाहिँ 85 वाटको RTX 3060 पाइन्छ। प्लस लो TGP भएको GPU भएको कारणले गर्दाखेरि चाहिँ हामी देख्न सक्छौँ कि यो ल्यापटप प्राय जसो AAA गेम्समा अलिकति पछाडि नै छ। Cyberpunk 2077 लाई अल्ट्रा रे ट्रेसिङमा राख्दा जम्मा 21 to 26 FPS पाइन्छ, which is almost unplayable। तर फेरि CSGO जस्तो CPU बाउन्ड गेम्समा चाहिँ यहाँ कायदाको नतिजा पाइन्छ। इनफ्याक्ट यसको हायर सेटिङ्समा समेत मैले 240 देखि 260 FPS पाएको थिएँ। On top of this, GF66 को 15.6 inches को 144 Hz को डिस्प्ले समेत टिपिकल गेमिङ ल्यापटप्सहरु भन्दा चाहिँ राम्रो छ भन्नुपर्छ। तर यसको डिजाइन र ब्याट्री लाइफ भने चाहिँ एकदमै नै एभरेज लाग्यो मलाई। अब 180 डिग्री हिन्ज त ठिकै छ, तर यसको प्लास्टिक बिल्ड क्वालिटी अति नै बोरिङ र चिप फिल हुने खालको छ र बेसिक वेब ब्राउजिङ जस्तो काम गर्दा समेत यो ल्यापटप 3 घण्टासम्म टिक्न हिचकिचाउँछ, त्यो पनि सुपर ब्याट्री मोडमा राख्दाखेरि। अब हाम्रो लिस्टमा अर्को ल्यापटप रहेको छ Asus TUF Gaming A15, जसलाई चाहिँ AMD प्रोसेसर र RTX 3070 सम्म कन्फिगर गर्न सकिन्छ र मसँग भएको यो युनिटमा चाहिँ Ryzen 7 5800H र 95 वाटको RTX 3060 रहेको छ। प्लस यहाँ मध्ये यो चाहिँ सबैभन्दा सस्तो ल्यापटप हो भन्ने फ्याक्टलाई कन्सिडर गर्ने हो भने यसको गेमिङ परफर्मेन्स इज क्वाइट गुड। यो चार्टलाई हेर्ने हो भने चाहिँ TUF A15 Cyberpunk 2077 र कन्ट्रोल जस्ता डिमान्डिङ गेम्सहरुको हाईएस्ट सेटिङ्समा स्ट्रगल गरेको देख्न सकिन्छ। बट देन अगेन यसको परफर्मेन्स चाहिँ MSI को GF66 भन्दा रफली 10% ले बेटर छ, वाइल CSGO र FIFA 22 जस्तो हाई CPU युसेज हुने गेम्समा भने चाहिँ ठिक अपोजिट परिणाम रहेको मैले पाएको थिएँ। यी दुईटै गेम्समा GF66 को FPS काउन्ट चाहिँ अलमोस्ट 40% बढी छ कम्पेयर्ड टु TUF A15। फेरि Unigine Heaven र 3D Mark जस्तो GPU बेन्चमार्क्समा भने यसको हायर वाटेज GPU को कारणले A15 को स्कोर्स बेसी आउँछ। अब ब्याट्रीको कुरा गरिरहँदाखेरि चाहिँ TUF A15 मलाई युजुअली 3 देखि 4 घण्टा टिक्थ्यो अन्डर रेगुलर अफिस वर्क्स, तर यो ल्यापटपको डिसअपोइन्टिङ एस्पेक्ट चाहिँ मेरो विचारमा यसको डिस्प्ले नै हो। एसुसले चाहिँ कस्टलाई सेभ गर्नको लागि बेस मोडलमा निकै एभरेज स्क्रिन राखिदिएको छ। सो यदि तपाईलाई चाहिँ एउटा गेमिङ ल्यापटपबाट इक्वली राम्रो डिस्प्ले पनि चाहिन्छ भने 2021 एडिसन वाला एसरको यो प्रेडेटर Helios 300 इज अ भेरी गुड अप्सन। यही प्राइस पोइन्टमा चाहिँ एसरले यहाँ एउटा शार्पर QHD स्क्रिनको साथै स्मुदर 165 Hz रिफ्रेश रेट र 100% DCI-P3 कलर समेत प्रोभाइड गरेको छ। तर हाम्रो मेजरमेन्ट्सबाट भन्यो भने चाहिँ यसको ब्राइटनेस चाहिँ जम्मा 238 निट्सको रहेको पायो, जुन चाहिँ जेरोस अलिकति कम नै हो। यसै गरी यहाँ एसरले पनि अरू ल्यापटप म्यानुफ्याक्चरर्सहरूले जस्तै अलिकति स्टेल्थी र मोडर्न लुक प्रयोग गरेको भए चाहिँ अझै कायदा हुन्थ्यो। तर फेरि यसको क्वाड जोन RGB ब्याकलिट किबोर्ड्स भने तपाईँको टिपिकल सिङ्गल जोन ब्याकलिट किबोर्ड्स भन्दा बेटर छ। एनिवेज, Helios 300 को गेमिङ परफर्मेन्स एकदमै नै राम्रो छ है। यहाँ चाहिँ तपाईँले इन्टेलको i7 11800H CPU र 105 वाटको RTX 3060 GPU पाउनुहुन्छ। सो गेमिङ तर्फ चाहिँ Helios 300 र MSI कटाना GF66 को रिजल्ट अलमोस्ट उस्तै नै छ when it comes to गेम्स लाइक Cyberpunk, अनि कन्ट्रोल, GTA 5 र FIFA 22। तर यसको बढी वाटेजको GPUले गर्दाखेरि चाहिँ Geekbench र 3D Mark जस्ता GPU बेन्चमार्क्स भने यसको स्कोर्सहरु चाहिँ बेसी रहेको देख्न सकिन्छ।
ओके नेक्स्ट अप इज द HP Omen 15 2021 र फुल डिस्क्लोजर यो ल्यापटप चाहिँ नेपालमा अहिले अभाइलेबल छैन तर यसको 16 र 17 इन्चवाला मोडल पनि चाँडै नै आउँदैछ एनिवे यसपालिको ओमेन 15 मा पनि HPले गत वर्षको जस्तै लेड ब्याक डिजाइन प्रिन्सिपल अप्लाई गरेको छ जसले गर्दाखेरि चाहिँ यो गेमिङ ल्यापटप एउटा प्रोफेसनल सेटिङमा पनि उपयुक्त हुन्छ प्लस यो ल्यापटपको ओभरअल डिजाइनलाई म्याच हुने हिसाबले यहाँ HPले चाहिँ प्लेन व्हाइट ब्याकलिट कीज प्रोभाइड गरेको छ which is great. त्यसै गरी यसको गेमिङ डिपार्टमेन्टमा पनि कुनै कम्प्रोमाइज चाहिँ तपाईहरुले पाउनुहुन्न मैले यो ल्यापटपको Ryzen 7 5800H र RTX 3070 भेरिएन्ट टेस्ट गरेको थिएँ र एज एक्सपेक्टेड यसले अलमोस्ट सबै गेम्समा म्याक्सिमम FPS डेलिभर गरेसँगै GPU बाउन्ड बेन्चमार्क्समा पनि सबैभन्दा बेसी स्कोर चाहिँ हासिल गरेको थियो Cyberpunk 2077 को हायर सेटिङ्समै एभरेजमा 33 देखि 35 FPS पाइन्छ ओमेन 15 मा जुन चाहिँ हाम्रो लिस्टको अरु ल्यापटप्स भन्दा अलमोस्ट 40 to 45% बढ्यो स्टिल CSGO र FIFA 22 जस्तो CPU इन्टेन्सिभ गेम्समा भने इन्टेल प्रोसेसरवाला MSI Katana GF66 ले नै बेटर FPS दिने गर्छ लाइकवाइज यसको फुल HD डिस्प्ले पनि राम्रो छ र यहाँ तपाईले 100% sRGB र 144 Hz को रिफ्रेश रेट भएको स्क्रिन मेटाउनुहुन्छ फाइनली 2.5 लाख भित्रको मेरो फेभरेट गेमिङ ल्यापटप हुन् Lenovo Legion 5 र 5 Pro तपाई चाहिँ अलिकति टाइट बजेटमा हुनुहुन्छ भने यी दुई मध्ये सस्तो पर्ने Legion 5 लिन सक्नुहुन्छ जसमा चाहिँ प्रो भेरिएन्ट जस्तै परफर्मेन्स पाइन्छ तर मेरो सजेसनमा चाहिँ हल्का पैसा एड गरेर Legion 5 Pro नै लिएको ठीक किनभने यसमा चाहिँ तपाईले बेटर बिल्ड क्वालिटी अनि सुपिरियर 16:10 डिस्प्ले र मोर इम्पोर्टेन्टली बेटर थर्मल्स पाउनुहुन्छ HP Omen 15 जस्तै यो ल्यापटपको डिजाइन पनि एकदमै सटल छ वाइल यसको यो एनोडाइज एल्युमिनियम फिनिश रहेको लिडको ह्यान्ड्स अन फिल पनि प्रिमियम नै छ मोर ओभर यहाँ भएको यो ग्लो हुने लिजियनको वाइब ब्रान्डिङले ल्यापटपलाई एउटा क्यारेक्टर पनि प्रोभाइड गर्छ डिस्प्लेतिर लाग्दा Lenovo Legion 5 Pro मा चाहिँ तपाईले एउटा 16 इन्चेसको QHD स्क्रिन रहेको पाउनुहुन्छ विथ 165 Hz रिफ्रेश रेट 100% sRGB कलर ग्यामेट अनि Dolby Vision HDR 500 nits of brightness र X-Rite Pantone फ्याक्ट्री कलर क्यालिब्रेसन यी सबै फ्याक्टर्सहरुले गर्दा मात्रै यो डिस्प्ले कम्पिटिसन भन्दा धेरै अगाडि बढ्न जान्छ तर Lenovo ले चाहिँ यहाँ एउटा अर्को क्रुशियल अपग्रेड पनि प्रोभाइड गरेको छ परफर्मेन्स तर्फ भने यो ल्यापटपमा AMD को Ryzen 7 5800H CPU र 130 वाट को RTX 3060 पाइन्छ जुन चाहिँ सबैभन्दा बढी वाटेजको 3060 पनि हो बाइ द वे हाम्रो परफर्मेन्स चार्टमा हेर्नुहुन्छ भने चाहिँ यसले GPU हेभी गेम्समा 3070 भएको ओमेन 15 लाई त हराउन सक्दैन बट द्याट्स ओके तर बाँकी कम्पिटिसनको तुलनामा यसको रिजल्ट इज क्वाइट गुड स्पेशली Legion 5 यो ल्यापटपको सुपिरियर परफर्मेन्स चाहिँ Unigine Heaven र 3D Mark जस्तो GPU हेभी सिन्थेटिक बेन्चमार्क्सबाट पनि छर्लङ्ग हुन्छ सो गाइस यी नै थिए 2.5 लाख भित्र नेपालमा पाइने बेस्ट गेमिङ ल्यापटप्स 2021 मा चाहिँ अलमोस्ट एभ्री ल्यापटप मेकरले एक्सेप्सनल डिभाइसेसहरू निकालेका थिए जसमध्ये Lenovo र HP को लो प्रोफाइल डिजाइन भएको पावरफुल गेमिङ ल्यापटप्सले मलाई सबैभन्दा बढी इम्प्रेस गरेको छ पहिले चाहिँ गेमिङ ल्यापटप्स भन्ने बित्तिकै डिस्प्ले डिपार्टमेन्टमा ठुलो कम्प्रोमाइज हुने एउटा डिसएडभान्टेज थियो तर पोहोर सालदेखि चाहिँ केही ब्रान्ड्सले यो एस्पेक्टमा पनि निकै सुधार ल्याएका छन् र मेरो आशा छ कि यो ट्रेन्ड चाहिँ 2022 मा पनि मेन स्ट्रिम होस् ओके सो आजको यस भिडियोको लागि चाहिँ यति नै तपाईलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ ग्याजेट नेपालीलाई सब्स्क्राइब गरेर त्यो बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् धन्यवाद